नमस्ते। 1 देखि 2 वर्षसम्मका पाउलोनियाको रुखबाट कसरी नयाँ बिरुवा तयार गर्ने भन्ने बारेमा तपाईहरूलाई देखाउन गइरहेको छु। यी रुखहरूको जराउलाई सुरक्षित तरिकाले निकाल्ने, यसरी निकालिएका जराउलाई 3 देखि 4 इन्चसम्मका टुक्रा बनाउने र यी टुक्राहरूलाई सिधै वा नर्सरी गरेर नयाँ बिरुवाहरू उत्पादन गर्न सकिन्छ। सिधै भनेको सिधै पोलिथिन ब्यागमा राखेर यिनीहरूलाई बिरुवाको रूपमा तयार गर्न पनि सकिन्छ, अथवा यसलाई पहिला नर्सरी गरेर टुसाइसकेपछि आँकुरा आइसकेपछि पोली ब्यागमा राख्न पनि सकिन्छ। यसरी टुसाइसकेका बिरुवाहरूलाई माटो, बालुवा, मल, काठको भुस, धानको भुस, गहुँको भुस अथवा पराल घाँसका टुक्राहरूलाई राम्रोसँग मलेर तयार गरिएको माटोलाई पोलिब्यागमा नखाजिने गरी भरेर त्यसमा बिरुवाहरू राख्न सकिन्छ। यसरी काठको भुस, धानको भुसहरू राख्दा जरा आउनको लागि सहयोग गर्ने भएको हुँदा हामीले यसको प्रयोग गर्ने गर्दछौँ। यसरी राख्दा यसलाई जरा निकाल्नको लागि आवश्यक पर्ने हर्मोन चाँडो होस् भनेर रुटेस्ट पाउडर प्रयोग गर्न सकिन्छ, अथवा नगरी पनि बिरुवाहरू तयार गर्न सकिन्छ। यो विधिबाट तयार गरेका बिरुवाहरू 2 देखि 3 महिनाभित्रमा जरा पलाइसकेको हुन्छ र सार्नको लागि योग्य भइसकेका हुन्छन्। फागुन चैतमा निकालिएको जरालाई 15 दिन नर्सरीमा राखेर टुसा पलाइसकेपछि 15 दिनमा टुसा पलाइसकेको हुन्छ। पलाइसकेको टुसाहरूलाई पोलिब्यागमा राखेर 2 देखि 3 महिनाभित्रमा त्यसबाट जरा पलाइसकेको हुन्छ। जरा पलाइसकेका बिरुवाहरू यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। क्रमशः बिरुवाहरू तयार पनि हुँदैछन् र हामी नयाँ बिरुवाहरू पनि बनाइरहेका छौँ। टुसा हालिसकेका अवस्थामा एउटा मात्रै टुसा राखेर अरू टुसाहरू भाँचेर बिरुवा तयार गर्नुपर्दछ। धेरै टुसाहरू आयो भने धेरै आँकुराहरू बिरुवाहरू निस्किन्छ, त्यसबाट हामीलाई सार्न अप्ठ्यारो पर्ने हुँदा एउटा मात्रै टुसा राखेर अरू फालेर हामी यसलाई तयार गर्दछौँ। यो बिरुवा उत्पादन गर्दा उपभोक्ताले आफै गर्न सक्ने, महँगो मूल्य तिर्नु नपर्ने र आफैले उत्पादन गरेका बिरुवा स्वस्थ र राम्रा बिरुवाहरू छानेर सार्न सकिने हुँदा सबै किसिमले फाइदा देखिन्छ। 2 देखि 3 महिनासम्ममा बिरुवाहरूमा यसरी जरा आइसकेको हुन्छ। यसलाई केही परिपक्व हुनको लागि केही समय राखेर 4थो महिनामा हामीले सार्नको लागि सकिन्छ। यी बिरुवाहरूलाई नियमित वा सुक्खा नहुने गरी सिँचाइको व्यवस्था गर्नुपर्दछ। बिरुवाहरूलाई पानी सिधै नपर्ने, घाम सिधा नपर्ने गरी छाहारीमा राखेर तिनीहरूलाई तयार गर्न सकिन्छ। हामी यसलाई 4थो महिनामा सार्नको लागि तयारी भई सार्न पठाउन लागेका छौँ। यसको जरा तपाईँले प्रष्टै बाहिर देख्नुभएको छ र यी बिरुवा राम्रा छन् र सस्ता पनि छन्। यी बिरुवाबाट तपाईँको सोचे जस्तो उत्पादन लिन सक्नुहुनेछ। र यसबाहेक यसलाई सार्नको लागि तपाईँलाई म देखाउन गइरहेको छु। पोलिब्यागलाई 2 साइडबाट लाग्ने चक्कुले काट्ने, त्यस पछाडि तयारी खाल्टोमा लगेर लगाउन सकिनेछ। त्यस्तै अन्य बिरुवाहरू पनि कसरी उत्पादन गर्ने भन्ने बारेमा नयाँ भिडियो लिएर आउनेछु। भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।